आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज। यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, म कपिल खड्का। कृषि टेलिभिजनको नियमित कार्यक्रम हेलो किसानमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हामी यसै समयमा प्रत्यक्ष रूपमा यहाँहरूसँग जोडिएर हेलो किसान मार्फत नियमित आइरहेका छौँ। विशेषतः कृषि क्षेत्रमा रहेका विभिन्न समस्या र यसको समाधान हामी खोजिरहेका छौँ। दर्शकवृन्द, नेपालको अर्थतन्त्रमा कृषि क्षेत्रको योगदान उल्लेख्य छ। अझ भनौँ, कुल ग्राहस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान 28% छ। कुल ग्राहस्थ उत्पादनमा उल्लेख्य योगदान पुर्याइरहेका कृषक र कृषि क्षेत्रमा आजसम्म पनि वित्तीय पहुँच त्यति राम्रोसँग पुग्न सकेको भने छैन। आज हामी कृषि क्षेत्रमा बैंक तथा वित्तीय क्षेत्रले पुर्याइरहेको योगदान, कृषि कर्जामा किसानहरूको सहभागिता, यसको पारदर्शिता, सहजता र सरलतामा रहेर आज हामी हेलो किसान मार्फत यहाँहरूमाझ प्रस्तुत हुन गइरहेका छौँ। र यसको लागि आज हाम्रो स्टुडियोमा अतिथिको रूपमा कृषि विकास बैंकका कृषि कर्जा विभागको प्रमुख विभागीय बाबुकाजी थापा हुनुहुन्छ। आज उहाँसँग हामी विशेषतः यिनै विषयवस्तुमा रहेर चर्चा गर्न गइरहेका छौँ। ढिला नगरिकन आजको अतिथिलाई म निमन्त्रणा गर्न गइरहेको छु। कृषि विकास बैंकका कृषि कर्जा विभागको विभागीय प्रमुख बाबुकाजी थापा हुनुहुन्छ। आउनुहोस्, ढिला नगरिकन उहाँलाई स्वागत गरौँ। बाबु सर, कार्यक्रममा स्वागत छ। धन्यवाद। केमा व्यस्त हुनुहुन्छ पछिल्लो समय? अहिले हामी कृषि विकास बैंकको जुन हिसाबले नेपाल सरकारले कृषि विकास बैंकलाई एउटा जिम्मेवारी दिएको छ, कृषि कर्जाको लागि विशिष्ट बैंक बन्ने, त्यो हिसाबले हामीलाई प्लान, पोलिसीहरू, कार्यविधिहरू बनाउने क्रमकोदेखि लिएर ठुला ठुला परियोजनाहरूको निरीक्षण अनुगमनमा व्यस्त छौँ। विशेष गरी हामी पछिल्लो समय बैंकिङ क्षेत्रमा किसानहरूको सहभागिता पनि उल्लेख्य मात्रामा भइरहेको छ, होइन? यहाँले कस्तो पाउनुभएको छ? वित्तीय क्षेत्र, बैंकिङ क्षेत्रको कृषिमा योगदान कस्तो छ, के पाउनु भएको छ यहाँले? अब यसलाई एउटा खण्डीकरण गरेर भन्नुपर्दाखेरि चाहिँ अहिले यो कोभिड पछाडिको अवस्थामा यहाँले भन्नुभयो जस्तै कृषि कर्जा लगानीमा चाहिँ ज्यादै नै आकर्षण बढाएको छ। विशेष गरी युवाहरूको, हजुर, विदेशबाट फर्केका युवाहरूलाई चाहिने कर्जा प्रदान गर्नलाई जुन सहजता सरकारले ल्यायो त्यो पनि भइहाल्यो। अर्को चाहिँ लगानी गर्ने अर्को क्षेत्र पनि खासै नभएको अवस्थामा बैंक वित्तीय संस्थाहरूको आकर्षण पनि कृषि क्षेत्र भएको हुनाले कृषिको लगानी चाहिँ विगत 1 वर्ष यता चाहिँ निकै राम्रो अवस्थामा चाहिँ गइरहेको छ। बैंकहरू प्रतिस्पर्धी रूपमा अगाडि आएका छन्। ब्याज दरमा प्रतिस्पर्धा भएको अवस्था छ। ग्राहकहरूले अब भनौँ न चोइस गर्ने, छान्ने, बैंकहरू छानी जान सक्ने अवस्था चाहिँ देख्छु म। कृषिमा चाहिँ व्यावसायिकरण गर्नको लागि, होइन, अझ भनौँ आधुनिकीकरणमा परिणत गर्नको लागि चाहिँ ऋण लगानीको भूमिका कस्तो रहन्छ सर? यसलाई अब म अलिकति विस्तारमै भन्न चाहन्छु। कृपया। हजुर। कृषिको विकास गर्ने हो भनेदेखि कर्जा मात्रै होइन रहेछ, यसमा 3टा कुराहरू चाहिँ अनिवार्य देखियो अहिले आएर। अनुसन्धान त्यही अनुसार हुनु पर्यो। हजुर। कृषिको बिउ जात भनौँ, होइन, अब पशुको भएदेखि चाहिँ विभिन्न जातहरूको विकास गर्ने, संरक्षण गर्ने कुरा कृषि अनुसन्धानको पाटो भयो। कृषि अनुसन्धान पनि सशक्त हुनु पर्यो। त्यो अनुसन्धान गरिएको टेक्नोलोजीलाई, प्रविधिलाई गाउँ गाउँमा, आलीमा पुर्याउनको लागि प्रविधिको प्रचार हुनु पर्यो। हजुर। भन्नाले चाहिँ रिसर्च, एक्सटेन्सन र कर्जा। अब 2टा कुरा पुरा भयो भने पनि फेरि व्यवसायीकरण त हुँदैन। पैसा बिना, लगानी बिना त ठुलो स्केलमा चाहिँ न कृषिको व्यवसायीकरण हुन्छ, न आधुनिकीकरण, न भन्नुहोस् चाहिँ आयात प्रतिस्थापन अथवा निर्यात प्रवर्धन, केही पनि कुराहरू चाहिँ कर्जा बिना चाहिँ नहुने नै देखियो। त्यस कारणले कर्जाको भूमिका प्रमुख नै देख्छु म। जस्तो कृषि विकास बैंक एउटा सफल कृषकहरूको माझ पुगेर चाहिँ सेवा प्रवाह गरिरहेको पनि छ, होइन? लामो इतिहास छ आफैमा। पछिल्लो समय युवाहरू पनि विदेशबाट फर्किरहेका छन्, होइन? कोरोनाकै कारणले गर्दाखेरि उता जब घुमेको छ उनीहरूको, होइन, उहाँहरूको, र यहाँ आएर चाहिँ केही गर्न उहाँले सोच बनाइरहनु भएको छ। कार्यक्रमको सुरुमा चाहिँ
सरले अलि सरल रूपमा बताइदिनु पर्यो, यदि ती युवा कृषिमा लगानी गर्न चाहनुहुन्छ, कृषिमा होमिन चाहनुहुन्छ भने चाहिँ कर्जा कसरी लिने, त्यो अन्यलता छ नि? छ। तपाईँले भन्नुभएको कुरा सही हो। हजुर। अब कतिपय युवा भाइ बहिनीहरूलाई चाहिँ नि यो ब्याङ्किङ एक्सेस के कहाँ शाखा छन्, कुन ब्याङ्कले कसरी काम गरिरहेछन्, कुन ब्याङ्क कृषिको लागि विशिष्टीकृत हो भन्ने कुरा पनि कतिपय साथीभाइलाई थाहा नहुन सक्छ। हजुर। अहिले चाहिँ नि सबैको हातमा मोबाइल छ, मोबाइल एप्लिकेसनहरू छन् होइन। तपाईँले हातबाटै पनि ब्याङ्कको बेस रेटहरू हेर्न सक्नुहुन्छ, ब्याङ्कको इन्ट्रेस्ट रेटहरू हेर्न सक्नुहुन्छ, के कागजात चाहिन्छहरू हेर्न सक्नुहुन्छ। तैपनि म भन्नु, यहाँले प्रश्न सोधिहाल्नुभयो। हजुर। अब तीनटा कुरा चाहिँ हाम्रा कृषि कर्जा लिने व्यवसायी साथीहरूले तीनटा कुरा चाहिँ मा ध्यान दिनु पर्यो क्या। ब्याङ्कलाई लोनको लागि एप्लाई गर्नु अगाडि आफूले चाहिँ पहिला सबैभन्दा पहिला चाहिँ के परियोजना के हो, के प्रोजेक्ट गर्ने हो, कुखुरा हो, हाँस हो, टर्की हो या गाई हो, भैँसी हो, त्यसको चाहिँ बिजनेस प्लान, क्लियर कट बिजनेस प्लान बनाउनु पर्यो यहाँले होइन। अब चलिरहेको फर्म या कम्पनी हो भने अडिटेड रिपोर्टदेखिको प्रोजेक्टेड रिपोर्ट सहितको हुनु पर्यो। नभएदेखि नयाँ कम्पनी खोल्दै हुनुहुन्छ, नयाँ फर्म खोल्दै हुनुहुन्छ भने यहाँले चाहिँ फर्म दर्ता सम्बन्धी कागजात, अडिटेड रिपोर्टहरू, प्रोजेक्टेड रिपोर्टहरू, कोल्याट्रल सम्बन्धी कागजातहरू, मैले अघि भने बिजनेस प्लानहरू, यो सबै कागजात तयारी अवस्थामा राखेको अवस्थामा त यो सरल नै छ। यसलाई कम्प्लिकेटेड छ भनिएको मात्र हो, वास्तवमा गाह्रो छैन कृषि कर्जा लिन। जस्तो किसान वर्गहरू अब अहिले पछिल्लो समय चाहिँ शिक्षित पनि हुनुहुन्छ होइन, दक्षता पनि छ उहाँहरूसँग, तर अझै पनि गाउँमा हेरौँ अथवा ग्रामीण भूभागमा हेऱ्यौँ भने वित्तीय पहुँच उहाँहरूसँग छैन, अझ भनौँ वित्तीय साक्षरता उहाँहरूसँग कमी छ होइन। ती युवा अथवा ती किसानहरूलाई चाहिँ कसरी समावेश गर्न सकिन्छ? अब यहाँलाई थाहै छ नेपाल सरकारले अब हरेक स्थानीय निकायमा एकवटा चाहिँ नि कमर्सियल ब्याङ्कको शाखा हुनैपर्ने भन्ने नियम ल्याएपछि अहिले सबै ब्याङ्क वित्तीय संस्थाको चाहिँ नि शाखा हरेक उसमा पुगेको छ, पहुँचको हिसाबले पुगेको छ। त्यसमा कृषि कर्जा लगानी गर्नको लागि सबै ब्याङ्कलाई अनिवार्य रूपमा नेपाल सरकारले, राष्ट्र ब्याङ्कले सीमा तोक्या पनि छ। यो ब्याङ्क त्यो ब्याङ्क भन्ने अवस्था पनि रहेन। अब वित्तीय साक्षरताको यहाँले कुरा गर्नुभयो, गाउँ गाउँमा अहिले ब्याङ्कहरू खुल्या छन्, सहकारीहरू त्यत्तिकै छन्। वित्तीय साक्षरताको अवस्था अझै विशेष गरी युवा युवतीमा छ होला, कमी नै छ होला भन्ने चाहिँ मलाई त्यति साह्रो लाग्दैन। किनभने नेपालीका ब्याङ्क खाताहरू यति धेरै खुल्या छन् कि, सहकारीमा यति धेरै आबद्धताहरू छ कि कर्जा लिने, डकुमेन्ट बनाउने कुरामा चाहिँ नि वित्तीय साक्षरताकै कारणबाट समस्या भएको जस्तो चाहिँ मलाई लाग्दैन। तर केही वर्ष अगाडि चाहिँ हो यस्तो थियो, युवाहरू गाउँमा थिएनन्, सबै युवाहरू सक्ने होइन, अमेरिका क्यानाडा जाने, नसक्नेहरू अरब कतार, त्यो पनि नसक्ने दिल्ली कलकत्ता, त्यो पनि नसक्ने चाहिँ नि सहर केन्द्रित थियो, बुढाबुढीको हातमा कृषि थियो। त्यो अवस्थामा वित्तीय साक्षरताको समस्या यहाँले भने जस्तो हो। अहिले चाहिँ युवा वर्गको बिचमा चाहिँ मलाई त्यति साह्रो ठुलो समस्या होला जस्तो चाहिँ लाग्दैन। साक्षरताको हिसाबमा चाहिँ उहाँहरू सक्षम केही हदसम्म हुनुभएको छ, लेखपढ गर्न सक्नुहुन्छ, सजिलै पनि उहाँले चाहिँ कर्जामा पहुँच पुर्याउन सक्नुहुन्छ भन्ने कुरा यहाँले राखिरहनु। हाम्रो शाखाहरूमा आउनुहुन्छ नि कृषक दाजुभाइहरू, उहाँहरूको बार्गेनिङ पावर, उहाँहरूको हेर्दाखेरि मलाई बडा आनन्द आउँछ क्या। उहाँहरू वित्तीय रूपमा त्यति कमजोर हुनुहुन्न। अब बरु अब ब्याङ्कहरू नै आफै कहाँ जाने नजाने आफै बरु अन्यलको अवस्था होला। कतिपय ब्याङ्करहरू, कतिपय कर्मचारीहरू कृषि भनेकै के हो बुझेको अवस्था छैन। बरु म त त्यो भन्छु, कर्मचारीहरूमै कृषि कर्जाको वित्तीय साक्षरता छैन त्यति साह्रो। कृषि विकास ब्याङ्कले कुरा भयो, हामी कहाँ त्यही अनुसारका कर्मचारी छन्, 54 वर्षदेखि हामी कृषकसँगै बसेर काम गरेका छौँ, हामीलाई त्यति समस्या छैन। तर अलिकति प्राइभेट सेक्टरका ब्याङ्कहरू जो पहिला चाहिँ सहर केन्द्रित भएर काम गर्नुभयो, अहिले अब हरेक स्थानीय निकायमा जानुपर्छ भनेर बाध्यताको रूपमा जानु परेको छ। उहाँहरूको कर्मचारीको बिचमा चाहिँ बरु मलाई लाग्छ त्यति कृषि कर्जा सम्बन्धी वित्तीय साक्षरता त्यति साह्रो छैन। किसानको समस्या बुझ्न समस्या छ उहाँहरूमा चाहिँ। र अक्सर ब्याङ्कहरूलाई होइन, वाणिज्य ब्याङ्कहरूलाई, अझ कृषि विकास बैङ्कलाई पनि एउटा आरोप चाहिँ लाग्ने गर्छ कि सुनिने कुरा हो यो चाहिँ। अक्सर बैङ्कहरूले चाहिँ हुने खाने वर्गलाई मात्र चाहिँ कर्जा प्रवाहको यो दायराभित्र राखिरहेको छ होइन, हामीसँग पावर छैन, पहुँच छैन भनी चाहिँ ब्याङ्कले हामीलाई अपहेलना गरिरहेको छ भन्ने कुरा चाहिँ सुनिन्छ, गाउँठाउँमा पनि सुनिन्छ। हामीलाई पनि यी समस्या लिएर चाहिँ कैयौँ गुनासोहरू पनि आउँछन् होइन, प्रश्न पार्न चाहनुहुन्छ यो कुरा? यहाँ कपिलजी, यहाँले भन्नुभएको कुरा चाहिँ धेरै हदसम्म सही हो। फेरि
किनभने जो मान्छे कर्जा लिन आयो सबैलाई कर्जा ल भन्दै बाँड्ने अवस्था पनि ब्याङ्कको होइन। ब्याङ्कका पीडाहरू फेरि अनेक पीडाहरू छन् कि त्यो जुन पैसा उहाँले ब्याङ्कको कर्मचारीले दिने हो त्यो पैसा अरू कसैको हो, डिपोजिटको रूपमा सुरक्षा गर्न भनेर राखिदिएको पैसा हो। जनताको पैसा नासो लिएर बसेको पैसा जसले जहाँ जता जति बेला भन्यो त्यति बेला बाँड्दै हिँड्न पनि ब्याङ्कले सक्दैन। फेरि त्यसमा निश्चित प्रक्रियाहरू छन्, कागजात छन्, धितोका कुराहरू छन् होइन, कागजात तपाईँको बिजनेस प्लानका कुराहरू छन्। त्यो नपुगेको अवस्थामा कतिपय चाहिने अवस्था यो आरोपहरू चाहिँ आउँछ। सबै कुरा पुर्याएर अब बसेको अवस्थामा त ब्याङ्करले ढुकुटीमा पैसा राखेर ग्राहकहरूलाई ल दिन्न भन्दै हिँड्ने त कुरै आउन्न नि। हामी त लगानी गर्नै बसेको हो। जति पैसा हाम्रो भल्टमा ढुकुटीमा थन्कियो ब्याङ्क त उति घाटामा जान्छ नि। पैसा त जतिसक्यो फ्लो नै गर्ने हो। त्यस कारणले यो आरोपमा त्यति धेरै सत्यता छ जस्तो चाहिँ लाग्दैन आजभोलि आएर चाहिँ मलाई। हो, ब्याङ्कको चाहिँ ऋण प्रवाहमा होइन, कर्जा प्रवाहमा देखिएको यो समस्या भनौँ होइन, जहिले पनि उठिरहने यो समस्याको समाधान कसरी निकाल्न सकिन्छ, यसको निकास के हुन सक्छ, अझै पारदर्शी कसरी हुन सकिन्छ भन्ने कुरा म फेरि पनि जोड्छु होइन हजुरलाई होइन। त्योभन्दा अगाडि अहिले पछिल्लो समय किसानका घर घरमा पुगेर अथवा किसानलाई सुविधा दिन भनेर चाहिँ किसान क्रेडिट कार्डको अवधारणा पनि अगाडि सारिएको छ होइन। यसले के फाइदा गर्छ किसानलाई, यो अलिकति प्रश्न। अब यसको अलिकति भूमिका नै भन्नुपर्ने हुन्छ। किसान क्रेडिट कार्ड अहिले पनि बजारमा केही ब्याङ्कहरूले केही संस्थाहरूले किसान कार्ड भनेर ल्याइराख्नु भएको छ। तर नेपाल सरकारले एक्ज्याक्टली किसान कार्ड यसरी बाँड्नुस् भनेर जुन नेपाल राष्ट्र ब्याङ्कको यो चालु आर्थिक वर्षको मौद्रिक नीतिमा जुन व्यवस्था भयो, नेपाल सरकारको पनि बजेट कार्यक्रमबाट बजेटबाटै जुन माननीय मन्त्रीज्यूले भाषण गरेर होइन बजेटमै किसान कार्ड बाँड्ने भन्नुभयो, त्यो किसान कार्ड फिचर र अहिले बजारमा चलेको किसान कार्ड अलिक फरक छ। म चाहिँ यो नेपाल सरकारले ल्याउन खोजेको किसान कार्डको विषयमा अलिकति कुरा राख्छु। यो किसान कार्ड चाहिँ कृषि विकास ब्याङ्कले बाँड्नको लागि जिम्मेवारी दिइएको छ सरकारबाट होइन। किसान कार्डमा किसान कार्ड र एप गरेर दुईटा फिचर हुन्छ त्यहाँभित्र। यो जसरी हामीले बोक्छौँ भिसा कार्ड जस्तो त्यो हार्ड एउटा हुन्छ नि हाम्रो कार्ड, त्यही नै कार्ड नै हो यो होइन, डेबिट या क्रेडिट कार्ड यो एक प्रकारको डेबिट कार्डै हो। अनि यो के हुन्छ भने तपाईँले कर्जा लिनुभयो मानिलिउँ ब्याङ्कबाट भने कति 10 लाख सपोज 50 लाख कर्जा लिनुभएको छ भने 50 लाख कर्जा त्यो कार्डमा सो हुन्छ होइन। अनि तपाईँ त्यो कार्ड लिएर गाउँ गाउँमा जानुहुन्छ, तपाईँको घर त सहरमा नहुन पनि सक्छ किसानको। अनि गाउँ गाउँमा तपाईँलाई अब के हुन्छ, पैसाको खाँचो पर्छ, मल किन्नुपर्छ, ट्र्याक्टर लगाउनु पर्छ होइन, तपाईँको थ्रेसर लगाउनु पर्ला, कीटनाशक औषधिहरू किन्नु पर्ला, पैसा लिनलाई फेरि वहीँ ब्रान्चमै जानु पर्यो। त्यो जान नपर्ने गरिकन कृषि विकास ब्याङ्कले के गरेछ भने गाउँ गाउँमा मर्चेन्टहरू बनाएको हुन्छ। मल बेच्ने होइन, विषादी बेच्ने, कृषि उपज किन्ने बेच्ने सबैलाई मर्चेन्ट बनाएको हुन्छ। अनि त्यो कार्ड चाहिँ एउटा मसिनमा लगेर हाम्रो किसान दाजुभाइले त्यहाँ सो गर्नुहुन्छ। त्यो ओटिपी हुन्छ, तपाईँको क्युआर कोड बेस हुन्छ। अनि केही किनेपछि तपाईँको त्यो कर्जा चाहिँ घट्छ। त्यो त्यसबाट के भयो भने गाउँ गाउँमा चाहिँ तपाईँबाट सहरमा पैसा लिन जानु परेन एउटा कुरा। अनि त्यहाँभित्र एउटा एप्लिकेसन पनि हुन्छ, हामीले कृषि नलेज सेन्टर भनेर राखेका छौँ त्यहाँभित्र। अनि खेतीबाली कसरी गर्ने, रोग किराको औषधि कसरी गर्ने होइन, तपाईँको प्रविधिका कुरा, मौसमका कुराहरू, कृषि बिमाका कुराहरू, सहुलियतपूर्ण कर्जाका कुराहरू, त्यो यावत कुराहरू फेरि तपाईँको त्यो एउटा किसान एप पनि हुन्छ त्यहाँभित्र। भनेपछि किसान कार्ड चाहिँ मैले सारांशमा भन्नुपर्दा त्यो कर्जा चाहिँ नि घट्ने बढ्ने लिने दिने गाउँ गाउँमै कर्जा उपलब्ध हुने, पैसा हातमा आउने क्या, सहरमा पैसा लिन जानु नपर्ने एउटा त्यो सुविधा भयो। अर्को खेतीबाली गर्ने प्रविधिदेखि बिमादेखि लिएर मौसमदेखि लिएर सबै जानकारी हुने त्यो एउटा कार्ड हो। यो चाहिँ अहिलेलाई कृषि विकास ब्याङ्कबाट कृषि कर्जा लिने ग्राहकलाई मात्र बाँडिन्छ र बिस्तारै अन्य ब्याङ्कबाट कृषि कर्जा लिने ग्राहकले पनि यो सुविधा पाउनुहुन्छ। त्यो सिस्टममा इन्टिग्रेसन हुने काम भइरहेछ होइन अहिलेलाई। जस्तो नेपाल सरकारले मौद्रिक नीतिबाट पनि यो अवधारणा अघि सारेको अवस्थामा चाहिँ होइन, आफै पनि कृषि विकास बैङ्कले अब यो योजना बिस्तारै अझै गाउँ गाउँमा होइन विस्तार गर्दै पनि छ। यहाँले भन्नुभयो अरू वित्तीय क्षेत्रहरूले पनि, अरू वित्तीय संस्थाहरू पनि यो अवधारणा अघि सारेर ठाउँ ठाउँमा बाढी पनि रहनु भएको छ होइन। अब किसानले कसरी बुझ्ने त, किसानले चाहिँ आधिकारिक कसलाई भन्ने त होइन, कहाँबाट चाहिँ क्रेडिट कार्ड लिएर चाहिँ यो सेवा लिने त, यसमा अलिकति अन्यलता देखिएको हो।
यहाँको भने नि मैले अरू संस्था कसले के जारी गर्यो त्यति धेरै डिटेलमा जानकारी नभइकन बोल्न पनि मिलेन। तर मेरो बुझाइमा 2 लाखसम्म सानसानो कर्जाहरू जुन सहुलियतपूर्ण कर्जा ल्याएको छ सरकारले बिना धितोमा 2 लाख 5 लाखसम्मको कर्जाहरूलाई टाइअप गरेर गाउँ-गाउँमा उपलब्ध हुने खालको एउटा किसान कार्ड ल्याइएको छ भनेर मैले केही संस्थाहरूले ब्याङ्कहरूले ल्याएको चाहिँ देखेँ। रियालिटीमा यहाँले प्रश्न गर्नुभएको जस्तै किसान कार्ड जो ल्याउन नेपाल सरकारको योजना हो त्यो चाहिँ कृषि विकास ब्याङ्क मार्फत ल्याउन लागेको कार्ड चाहिँ हो। हुनलाई फिचर चाहिँ अलिअलि मिल्छ दुबईको होइन, त्यसले बृहत समेट्दैन, यसले चाहिँ अलिक बृहत यसको चाहिँ सञ्जाल हुन्छ र यसले बृहत रूपमा समेट्छ भन्छु म चाहिँ। ओके, जस्तो कि यो सेवा यो अवधारणा चाहिँ नेपालको स्मार्ट कृषिको परियोजनामा यसले नयाँ फड्को मार्न सक्छ भनेर भन्न सकिन्छ होइन? एकदम नि, त्यसमा 2 मात्रै रहेन, कृषि डिजिटलाइजेसन भनौँ न यसलाई। अहिले डिजिटलाइजेसनको युग हो नि त अहिले त। सबै कुरा त तपाईँको एउटा मोबाइल एउटा एप्लिकेसनमा छ नि त। त्यहीको अवधारणा अनुसार चाहिँ अहिले तपाईँ फेसबुक मेसेन्जर भन्नुहोस् भाइबर भन्नुहोस् सारा त्यहाँ छ भने अब किसानले पनि त्यहीँबाट चाहिँ खेती किन नगर्ने, त्यहीँबाट आफ्नो चाहिँ ब्रान्चमा भएको लोन स्वीकृत भएको लोन गाउँमै किन नलिने भने यो चाहिँ एकदम ठुलो सुरुवात हो। यो त कृषिको डिजिटलाइजेसन भन्छौँ हामी। यसको त यो ठुलो फड्को भन्छु कृषि क्षेत्रको। ओके, अब कृषि प्रविधिमा अन्य कुन कुन फिचर हामीले अझै अगाडि सार्नुपर्छ होइन? प्रविधिलाई अझै कहाँ पुर्याउनु पर्छ, कुन हदसम्म लग्नुपर्छ भन्ने कुरा त अरू अन्य फिचरहरूमा पनि छँदैछ होइन? अरू अवधारणा पनि अघि सारी पनि रहनु भएको छ, त्यसको एउटा उदाहरण भयो किसान क्रेडिट कार्ड होइन? अरू अन्य प्रविधिको पहुँच कहाँसम्म लानुपर्छ, हामीले के दिनुभएको छ यहाँहरूले भन्ने कुरामा म फेरि पनि केन्द्रित हौँला। त्योभन्दा अगाडि फेरि म कृषि ऋण र युवाहरूको समस्यामै एकचोटि फेरि यहाँलाई केन्द्रित गर्न चाहन्छु। पछिल्लो समय युवाहरू फर्कि पनि रहेका छन्, सुरु पनि गरिरहेका छन्। सुरु गर्नुभन्दा अगाडि ब्याङ्कसँग कसरी जोडिनुपर्छ त भन्ने कुरा यहाँले अघि पनि भन्नुभयो, प्रश्न पार्नुभयो होइन? त्यो भनिरहँदाखेरि चाहिँ किसान केही गर्न चाहनुहुन्छ युवा होइन, तर उहाँहरूले ऋण लिनको लागि धितो अघि सार्नुपर्छ होइन? बिना धितो ऋण लिन सकिँदैन भनेर पनि किसानहरूले भनिरहनु भएको छ। यो धितोको बिना धितो चाहिँ ऋण प्रवाह गर्ने वातावरण कहिलेसम्म होला नेपालमा? अब यस्तो छ हेर्नु, अब यो अलिकति जटिल प्रश्न हो क्या वास्तव भन्यो भने। एकातिर अहिले मैले भने जनताको निक्षेप ब्याङ्कले चाहिँ सुरक्षा गरिदिनु पर्ने छ। ब्याङ्क एक्लै चल्न सक्दैन, सेयर होल्डरहरूको पैसाले ब्याङ्क चल्ने हो। सेयर होल्डरहरूलाई डिभिडेन्ड पनि दिनु पर्यो, बोनस पनि दिनु पर्यो, जनताको पैसा सुरक्षित पनि गर्न पर्यो। एकातिर यो छ भने अर्कोतिर जनताहरूले बिना धितो पैसा दिएन भन्ने अर्को आरोप पनि छ, एक अर्कोमा विरोधाभासपूर्ण। यही देखेरै होला सायद राज्यले पनि तपाईँको बिना धितो कर्जाको व्यवस्था गरेछ छ, तर त्यो बृहत छैन नि त। एउटा कमर्सियल ब्याङ्कको एउटा शाखाले भनौँ न 10 वटा त्यस्तो बिना धितो कर्जा चाहिँ मिनिमम लगानी गर्ने भनेको छ। यसको अर्थ के, हामीसँग 10 जना मात्रै मान्छे त्यो एउटा ब्रान्चको वरिपरि 10 जना मान्छे मात्रै बिना धितोका मान्छे छन् त? त्यो पनि होइन नि। यसको हृदयङ्गम सरकारले पनि गरेको छ कि, किनभने सबै पैसा चाहिँ बिना धितो दिन पनि सकिन्न। लिमिटेड कोटा छ। युवा युवती दाजुभाइहरूलाई म भन्छु जो जेन्युनली जसको धितो छैन, वास्तवमै छैन। यहाँ अर्को कुरा भइरहेछ क्या अहिले, नेपाल सरकारले ल्याएको बिना धितो कर्जा धितो भएका मान्छेहरूले लिइदिने क्या। हेर्नुहोस् है, बुझ्ने कुरो खास त ल्याएको त बिना धितै नहुने मान्छेको लागि त्यो जे काम गरेछ, बाख्रा पालेको भए बाख्रा फारम, पोखरी भए पोखरी नै ब्याङ्कले राखेर त्यसैलाई धितो मानेर दिनुपर्ने कर्जा हो नि त। तर चाहिँ नि अब धितो भएकाहरूले त्यो चाहिँ लिइदिएको अवस्था छ कि अलिकति धेरै जसो। अब त्यस्तो केसहरू देख्न सुन्न पाउँछौँ कि हामी कृषि विकास ब्याङ्कले चाहिँ अहिले हेर्नुहुन्छ भने हामीले 1665 जना जति हाम्रो आजको दिनमा चाहिँ बिना धितो कर्जा गएको छ। तिनीहरू भनेको बिना धितो नै हुन्, जसको धितो छैन त्यसैलाई नै दिइएको। तर म यसबाट सन्तुष्ट त छैन। कृषि विकास ब्याङ्कले 1600 जनाले मात्रै नेपालको बिना धितो मान्छेको कर्जा त छैन। तर अब यसमा मैले अघि पनि भने जनताको निक्षेपको सुरक्षा पनि गर्नु छ, सरकारको कार्यक्रमलाई सफल पनि बनाउनु छ, कर्जा असुली खराब नहुने पनि गर्नुपर्ने छ। त्यो हिसाबले यो लिमिटेड कोटाहरू छन् हाम्रा शाखाहरूमा। मेरा युवा दाजुभाइ दिदीबहिनीहरू जो हुनुहुन्छ कृषि गर्न खोज्ने, जसको जेन्युनली धितो छैन, कागजात सम्पूर्ण छ, प्रोजेक्ट छ भने मेरो शाखाहरूमा सम्पर्क गर्न म अनुरोध गर्छु। जस्तो कि यहाँले भन्नुभयो बिना धितोको जुन परियोजना छ होइन, जुन यसमा चाहिँ किसानहरू
धितो भयो कि किसानले चाहिँ बिना धितो ऋण चाहिँ लिइरहनु भएको अवस्था छ भनेर भन्नुभयो। यो त एउटा गम्भीर प्रश्न पनि खडा भएको छ, वित्तीय क्षेत्रमाथि नै यो गम्भीर प्रश्न हो होइन। अब यो अवस्थामा यो कुरामा त यस्तो छ भने अनुदान, सहुलियतपूर्ण अनुदानमा कस्तो छ त? अनुदानमा त अझै किसानहरू, वास्तविक किसान त पर्नु नै भएको छैन होला। यसरी बुझ्नुपर्छ यसलाई। बिना धितो कर्जा जम्मै धितो भएकोलाई दियो, अब यो कार्यक्रम पुरै असफल हो भन्ने पनि होइन। यसको अलिकति बुझ्न पर्ने कुराहरू छ कि बिना धितो कर्जा बिना धितोले नै पाउनु पर्ने हो, तर कोही त्यस्तो छैन कि भन्ने मेरो एउटा चाहिँ अब ऊ मात्र सोच हो होइन। त्यो छ पनि, कता कतै भएको पनि छ। हाम्रो केसमा, कृषि विकास ब्याङ्कको केसमा त्यस्तो छैन। त्यो हुनुको कारण के भने कर्जा असुलीमा समस्या हुन्छ कि भनेर कर्मचारीहरूमा एक प्रकारको फियरनेस छ क्या। त्यस कारणले कहीँ धितो छ भने अलिकति यसो राख्न पाए हुन्थ्यो भन्ने टाइपको चाहिँ सोचहरू चाहिँ ब्याङ्करहरू नभए होइन। हेर्नुहोस्, खोज तलास गर्ने हो भने त्यो छ भन्छु म चाहिँ। तर हामीहरूको केसमा त्यस्तो छैन, त्यो हुनु हुँदैन। सरकारले ल्याएको बिना धितोमै जानुपर्छ। अब रह्यो यहाँले भन्नुभएको अनुदानको कर्जा, त्यो त मिसयुज हुने त्यति सम्भावना हुँदैन नि त। कोल्याट्रल लिएको हुन्छ, कोल्याट्रलको भ्यालुएसन हुन्छ, तपाईँको प्रोजेक्टको प्रपोजलहरू हुन्छन्, परियोजना एकातिर हुन्छ। नेपाल सरकारले 5 करोडसम्म कर्जा लिनको लागि 5% ब्याज अनुदान सङ्घीय सरकारले दिएकै छ। त्यहाँभन्दा बढेर अझै 10 करोडसम्म पुर्याउने हो भने बाँकी त्यो फेरि 5 करोडमा 2% त्यहाँ पनि अनुदान छ। यसरी हजारै सरस्वती 10 करोडसम्म केही न केही प्रकारको अनुदान लिने व्यवस्था छ। त्यसमा चाहिँ त्यति साह्रो समस्या हो जस्तो लाग्दैन मलाई। जस्तो नि सर, अब पछिल्लो समय कोरोनाको महामारीले गर्दाखेरि लकडाउन सृजना भयो होइन, लकडाउन निम्तियो। यो लकडाउनमा कृषक वर्गहरू एकदमै पीडामा रहे। किसानले उत्पादन गरेका वस्तुले बजार पाएनन्, दुध बाटोमा पोख्नु पर्यो होइन, कुखुरा खाल्डामा गाड्नु पर्यो। यी यावत समस्याहरू आम किसानले भोगेका छन् होइन, र उनीहरूले कृषि गरेका छन् ब्याङ्कबाट ऋण लिएरै नै। यो अवस्थामा कृषि विकास बैङ्कले सहुलियत रूपमा केही राहत प्याकेजको घोषणा गरेको थियो या गरेको छ, यसमा के भन्नुहुन्छ? यस्तो छ, नेपाल राष्ट्र ब्याङ्कले नै कोभिडबाट प्रभावित भएका मानिसहरूका लागि विभिन्न प्रकारका प्याकेज ल्याएकै छ। त्यही प्याकेज सबै ब्याङ्क वित्तीय संस्थाले लागू गर्ने होइन। तपाईँको रिफाइनेन्स, पुनर्कर्जा भनेर ल्यायो होइन, सामान्य प्रभावित, मध्यम हिसाबले प्रभावित, अति प्रभावित। त्यसै गरेर कृषि विकास ब्याङ्कले अब तिर्नै नसकेको अवस्थामा छुट प्याकेजहरू नै छन् हामीसँग। ग्राहकको सामा ब्याज छुट गर्न सकिन्न, ब्याज छुट गर्ने हाम्रो आफ्नै प्याकेज छ। तपाईँको कर्जा पुनर्संरचना गर्ने, भाका थप गर्ने, म्याद थप गर्ने आदि इत्यादि कार्यक्रम छ, नभएको होइन। हामीले गरि पनि राख्छौँ यो। ओके, हामीलाई फेसबुक मार्फत पनि साथीहरू, किसान वर्गहरू चाहिँ जोडिनु भएको छ होइन। विनायक धितालजीले चाहिँ एउटा कमेन्ट गर्नुभएको छ, मेरो धितो हेर्नुहोस्, विश्वास लागेमा दिनुहोस्, नलागे नदिनुहोस् भन्दा पनि आनाकानी गर्छन्। कृषि विकास सोर्स फोर्स नै चाहिन्छ, धितोसहित कर्जा लिन पनि केही गर्ने वातावरण नै छैन। कुरा मात्र भयो, के कार्यान्वयन हुन किन यति गाह्रो? आखिर हामीले पनि भिक्त मागेका होइनौँ नि, बैङ्कसँग ब्याजसहित तिर्ने नै हो भनेर विनायकजीले प्रश्न राख्नु भएको छ। तपाईँ कहाँबाट हुनुहुन्छ विनायकजी? ल, विनायक धिताल भाइ, हजुर, तपाईँको प्रश्नको लागि एकदमै धन्यवाद। तपाईँ कुन ठाउँको लोकेसन पर्यो त्यो मैले यहाँ थाहा पाउन सकिनँ। हजुर, तर तपाईँको एउटा जुन इच्छा जागर, म बिना धितो दिन्छु, आएर हेरिदिनुहोस्, मेरो प्रोजेक्ट छ, प्रोजेक्ट हेरिदिनुहोस् भनेर भन्दै पनि कर्जा दिएन, मैले सित्तीमा मागे होइन, ब्याजसहित तिर्छु भन्नु आफैमा तपाईँको एकदमै राम्रो कुरा लाग्यो मलाई। अब कर्जा मैले भन्ने बित्तिकै नहुनुमा धेरै कारणहरू हुन सक्छन्। कतिपय कुरा अहिले ब्याङ्क वित्तीय संस्थामा कर्मचारीहरूको पनि तपाईँलाई अभावै छ। अब कोभिडको बेलामा भर्खरै कोभिड अन्त भयो हाम्रो, कोभिडको कारणले कतिपय कर्मचारीहरू फिल्डमा जान पनि सकेनन्। कामको चापहरू होला, अथवा जान टाढा पो छ कि। कतिपय अवस्थामा हरेक ब्याङ्क वित्तीय संस्थाको एउटा टार्गेट हुन्छ, कृषिमा यो ब्रान्चले यो वर्ष यति करोड लगानी गर्ने भन्ने हुन्छ। कहीँ त्यो टार्गेट कटेको अवस्था हो कि, अथवा कतिपय अवस्थामा कृषि विकास ब्याङ्कको केसमा त हामीहरू ब्याङ्कर मात्र होइन कि, हामी प्राविधिक पनि हौँ कि। उहाँले गर्न खोजेको परियोजना ब्याङ्कको नजरमा चाहिँ त्यो त्यति फाइदाजनक छैन भन्ने पनि लाग्न सक्छ हामीलाई। उहाँले धुली खेलबाट जिज्ञासा राख्नु भएको छ,
कहाँ जान सकिन्छ धुलीखेल? ल धुलीखेलको भाइ, अब म पहिलो कुरा त नम्बरै चाहियो भने पनि हाम्रो यहाँ स्टुडियोबाटै नम्बर लिन सक्नुहुन्छ तपाईँले। हजुर। त्यति त मलाई फ्रिडम छ होइन, मलाई नै कन्ट्याक्ट गर्नुहोस् व्यक्तिगत रूपमा। धुलीखेलमा भएदेखि हाम्रो धुलीखेलमै ब्रान्च छ। त्यहाँ आज मैले सरको टिभी त्यहाँ थापा सरको हेरेँ। हजुर। मेरो कुरा यसो हो, मैले त्यहाँ लाइभ कुरा पनि गरेँ भनेर जानुहोस्, तपाईँको भोलि नै सुनवाई हुन्छ। ल केही भएन भने मलाई फोन गर्नु होला। ओके। जस्तो नि सर, हामी केही समय अगाडि लकडाउनको कारणले गर्दाखेरि जुन किसान वर्ग छ वास्तवमै उत्पीडनमा उहाँहरू पर्नुभयो होइन। उहाँले सकि नसकी धितो राखेर लिनुभएको ऋणको अझैसम्म पनि उहाँले चुक्ता गर्न सक्नुभएको छैन ती पैसाहरू होइन, ती ऋणहरू भनौँ। अझ यसमा मेरो प्रश्न चाहिँ के थियो भन्दा, जस्तो नि अब किसानहरूले उत्पादन गरेका वस्तुले चाहिँ बजार पाइदिँदैनन् होइन। प्रतिकूल समयमा यस्तो समय आयो भने चाहिँ उहाँहरूको वस्तु चाहिँ खेर गइरहेको छ, उत्पादन चाहिँ खेर गइरहेको छ। अब ब्याङ्किङ क्षेत्र अथवा बैंक पनि किसानको बजारसम्म अथवा बजारको सुनिश्चितता गर्नको लागि चाहिँ अब ग्यारेन्टी बस्ने त्यो समय आएन, के भन्नुहुन्छ यसमा? यहाँले ठिक प्रश्न गर्नुभयो, तर अब यो ब्याङ्करको कार्यक्षेत्र हो कि होइन, हाम्रो कार्यक्षेत्र हो कि होइन, राज्यले सोच्नुपर्ने कुरा हो। सेक्युरिटीको हिसाबले म ब्याङ्क छ है, हजुर, अरू नभए पनि ब्याङ्कले चाहिँ अब हामीलाई चाहिँ एउटा आधार स्तम्भ खडा गरिदिएको छ भनेर एउटा किसानले सोचेर काम गरोस् न। राज्यले सोच्नुपर्ने कुरो तपाईँले ब्याङ्कले सोचिदिया छैन भनेर सोध्नुभयो। ब्याङ्क पनि उत्पादनलाई मानिलिउँ छैन, बाख्राको लागि 1 करोड रुपियाँ कृषि विकास ब्याङ्कले कहीँ लगानी गरेछ अरे। ल हजुर, अब उसको बाख्रा बिक्री भएन भनेर कृषि विकास ब्याङ्क बजार खोज्न हिँड्न सक्ने अवस्था छैन। यो सबै व्यवस्था गर्ने भनेको राज्यले हो। त्यो बाख्रा किन बिक्री भइरहेको छैन भन्ने कुरा हेर्ने राज्यले हो। त्यही कुरा, यही समस्यालाई ध्यानमा राखेर। सर, हामीसँग एकजना कलर जोडिनु भएको छ। नमस्ते, को बोलिदिनुहुन्छ, कहाँबाट? हजुर नमस्कार, म तनहुबाट बोलेको। हजुर, हजुरको शुभ नाम? म विक्रम छेत्री बोले होइन। हजुर विक्रम, खुसी लाग्यो त्यहाँ तपाईँ लाइभ मैले हेरि पनि राखेको छु होइन। जुन हिसाब तपाईँले भन्नुभएको छ किसान लोनमा साह्रै गाह्रो हुन्छ हेर्नुहोस्, यो डकुमेन्ट राखेछ त्यो डकुमेन्ट राखेछ भन्ने होइन, अनि माथि भन्नुपर्छ भन्ने, र दुःखी भएर फर्किनु लास्टमा गर्छ 3-4 वर्ष दुःखी भएर फर्किनुपर्छ। के कारणले हजुर? ओके, हामीसँग भन्नुभएको नाम उहाँको नाम विक्रम छेत्री भन्नुभएको छ। उहाँले तनहुबाट फोन गर्नुभएको छ। हुन्छ विक्रमजी, कार्यक्रममा हेर्दै गर्नु होला है त। हजुर हेलो, हजुर विक्रमजी। हजुर हजुर, हामीसँग बाबु सर हुनुहुन्छ। उहाँ आफैमा पनि कृषि कर्जामा लामो समयसम्म काम गर्दै हुनुहुन्छ। यहाँको समस्या र जिज्ञासा राख्नुहोस् त फेरि पनि। हामीले भनेको अब कृषि लगत हामीले एप्लाई गरेको हुन्छौँ। हजुर, अब चाहिँ त्यहाँ गएपछि डकुमेन्ट यो ल्याउने त्यो ल्याउने भन्ने हुन्छ, पुरा दिएको पनि हुन्छौँ। लास्टमा गएर चाहिँ हामीले चाहिँ भएन तपाईँको यो भयो माथिलाई मानेन भनेर चाहिँ हामी दुःखी भएर फर्किनुपर्छ ब्याङ्कबाट। के कारण हजुर भनेर। हुन्छ विक्रमजी, कार्यक्रम हेर्दै गर्नु होला है त। हस्, जस्तो नि सर, उहाँको समस्या पनि कृषि कर्जामै रहेर अड्कियो। उहाँ जानुहुन्छ, ब्याङ्क जानुहुन्छ, डकुमेन्टेसनको प्रक्रियामा यसरी ब्याङ्कले झुलाइदिन्छ कि उहाँहरू बाध्य हुनुहुन्छ अब यो पेसामा हामी लाग्दैनौँ भनेर। यो समस्या किन आउँछ? अब यति साह्रो चाहिँ साथीभाइहरू होपलेस हुनुपर्ने चाहिँ म देखिदिनँ हेर्नुहोस्। तर मैले अघि सुरुमा पनि भने जनताको पैसा जिम्मा लिएर बसेको हुन्छ क्या ब्याङ्क भनेको। आइ त हाल्नुभयो भनेर अनुहार हेरेर, माया लागेर, विवेक प्रयोग गरेर तपाईँले गर्नु त हुन्छ त होला त भनेर विश्वास गरेर दिने कुरा होइन पैसा भन्ने कुरा। त्यसको लागि डकुमेन्टहरूको आवश्यक पर्छ। कागजहरू माग भनेको छ नि त राष्ट्र ब्याङ्कले, यो कागज नभइकन कर्जा नदिनु भनेको छ नि त हरेक ब्याङ्क वित्तीय संस्थालाई। अब त्यो पुर्याउनु त पर्यो नि त मिनिमम। अब त्यो पुर्याएको कुरालाई कसरी लिइदिन भने भएन भने यो ले भन्छ त्यो ले भन्छ, त्यो यो ले भन्छ त्यो ले भन्छ भन्ने कुरा वास्तवमा आवश्यक परेरै ले भनेको हो। त्यो कुरा पुर्याउन सक्नुहुन्न भने कर्जाको लागि लायक छैन नै भन्छ ब्याङ्कले त। ओके, होइन, तपाईँले एउटा अडिट रिपोर्ट के अरे फर्म चलाइराख्नु भएको छ, कम्पनी चलाइराख्नु भएको छ, तपाईँले अडिट रिपोर्ट दिनुहोस् भन्दा अडिट रिपोर्ट दिन सक्नुहुन्न। कर चुक्ता गरेको राज्यले कर चुक्ता गर्नुपर्छ भनेको छ, कर चुक्ता गरेको प्रमाणपत्र दिनुहोस् भन्दा दिन सक्नुहुन्न। तपाईँ 1 करोडको बाख्रा फार्म चलाउन खोज्नु भएको छ, मलाई स्किम दिनुहोस्, बिजनेस प्लान दिनुहोस् भन्यो भने मलाई बिजनेस प्लान बनाउन आउँदैन। त्यो पैसा बाँड्न त बस्या होइन नि त ब्याङ्क त। जस्तो अब हामीले कृषिमा युवाहरूलाई प्रेरित गर्नको लागि हामीसँग कोही महानुभाव जोडिनु भएको छ। हेलो नमस्कार, को बोलिदिनुहोस्, कहाँबाट? हेलो हेलो, सम्भवतः उहाँको फोन डिस्कनेक्ट भएको छ।
जस्तो फेरि पनि म यहाँसँग केन्द्रित हुन चाहन्छु, जस्तो कि अब हाम्रो कृषि क्षेत्रमा योगदान पुर्याएका ती नवयुवाहरूलाई हामीले पक्कै पनि कृषिमा उत्प्रेरित गर्नको लागि साथ सहयोग भरोसा त दिनै पर्छ होइन। अब कृषि विकास बैङ्कले प्रतिबद्ध भएर चाहिँ ती युवाहरूलाई कसरी आशावादी तुल्याउने त, के भन्नुहुन्छ? हजुरको अघिकै सुरुमा एउटा प्रश्न छुट्या छ, त्यो कतिखेर उत्तर दिउँ होइन, त्यो अपुरो छ एउटा कुरो। अब तपाईँकै अहिलेकै प्रश्नमा जाउँ, त्यसो भएदेखि त्यसलाई पहिला तथ्याङ्कले प्रश्न गरौँ। कृषि विकास बैङ्कले के गरिरहेछ भन्ने कुरा गर्दाखेरि नेपालमा अहिले जति पनि कृषिको कर्जा छ त्यसमा 23% कर्जा कृषि विकास बैङ्कको छ। यसरी हेर्दाखेरिमा 26वटा बैङ्कमध्ये कृषि विकास बैङ्कको कर्जा, कृषि कर्जा मात्र 23% छ भनेपछि नेपालको एकमात्र पायोनियर कृषि कर्जा लगानी गर्ने बैङ्क कृषि विकास बैङ्क हो। त्यो हिसाबले यसले के गरिरहेछ भन्ने कुरा डाटाले प्रश्न पारिसक्यो। ओके, अब रह्यो कृषि विकास बैङ्कको आफैमा के कार्यक्रम छन् त भन्ने सवालमा, हाम्रा 280वटा शाखा छन् देशैभरि, 77 चाहिने जिल्ला सबै प्रदेशमा। ती सबै शाखाले कृषिको लगानी गर्छन्। 183वटा शाखाहरूलाई हामीले तिमी कृषिको लगानीमा फोकस गर्ने भनेर कृषि शाखा भनेर तोकेका छौँ। हामीसँग 473-74 जना कृषिका प्राविधिक छन्। बजारमा अघि सुरुमा हाम्रो एकजना बहिनीले भूमिकामा राख्नुभयो, सबैभन्दा सस्तो राष्ट्रिय वाणिज्य बैङ्कको कर्जा हो 3.33 भन्नुभयो। हामी 3.5% मा लोन दिन्छौँ। 3.5% मा हामी पनि दिइरहेछौँ होइन। कर्जाको जति सक्यो सजिलो बनाउने भन्नको लागि हाम्रा साथीहरू, कर्मचारी साथीहरूलाई पर्याप्त मात्रामा तालिमको व्यवस्था गरेका छौँ। हामीसँग कृषिको आफ्नै प्राविधिकहरू भएको हुनाले यो खेती गर्नुहोस्, यो बाली लगाउनुहोस् अथवा यो जात लगाउनुहोस्, यो पाल्नुहोस् भन्ने हाम्रो कर्मचारीले एउटा हातले प्रविधि दिन्छ, अर्को हातले पैसा दिन्छ। यस्तो बैङ्क त नेपालमा लगभग छैन। हो, मैले कार्यक्रमको सुरुमा पनि भूमिका बाँधेको थिएँ कि कृषि विकास बैङ्क नेपालको एउटा गौरवमय इतिहास बोकेको बैङ्क पनि हो भनेर होइन। यसले आफैमा किसानको घर आँगनमै पुगेर सेवा सुविधा त दिनै रहेको छ। हामीहरू किसान मार्फत विशेष त किसानकै समस्यामा रहेर केन्द्रित भएर होइन, सजिलो होस् उहाँलाई भनेर उहाँहरूको समस्या समाधान गर्ने प्रयत्नमा पनि जोडिरहेको अवस्थामा हामीलाई फेरि पनि फेसबुक कमेन्टमा गोट चिज फार्मका सायद उहाँ सञ्चालक हुनुहुन्छ होला, उहाँले भन्नुभएको छ, सर नमस्कार सर, म डेरी गोट फार्म सुरु गर्न लागेको हुँ। मसित धितो छैन। यस्तो अवस्थामा के मैले बिना धितो ऋण पाउँछु? यदि पाउने हो भने कतिसम्म पाउँछु? मलाई 20 लाखको जरुरी छ भनेर उहाँले भन्नुभएको छ। उहाँको समस्या पनि बिना धितो ऋणमै रहेको छ। के भन्नुहुन्छ यसमा? अझै अलि यसलाई व्याख्या गर्ने हो भने। धन्यवाद भाइ, तपाईँलाई शुभकामना छ। गोट डेरी चिज फार्म खोल्न खोज्नु भएको छ होइन। 20 लाख रुपियाँ जरुरी छ र बैङ्कले माग्ने प्रमुख कुरो धितो छैन। अब हामी तपाईँको केसमा के सल्लाह दिन चाहन्छु भने, नेपाल सरकारले ल्याएको सहुलियतपूर्ण कर्जाबाट छिर्न पर्यो। एउटा डोरबाट त छिर्न पर्यो नि त, सहुलियतपूर्ण कर्जाबाट छिर्नु पर्यो। अब व्यावसायिक कृषि तथा पशुपन्छी कर्जा भन्ने हामीसँग एउटा प्रोडक्ट छ। नेपाल सरकारले त्यो कर्जा 10 लाख मुनि मात्र दिनु भनेको छ। फेरि 10 लाखभन्दा माथि जाने भने धितोमा जानुपर्छ। 10 लाख मुनिको कृषि कर्जा लिन चाहन्छु जो धितो छैन भन्नुहुन्छ भने त्यही 3टा कुरा लिएर उहाँ ब्याङ्कमा जानु पर्यो। एउटा चाहिने तपाईँले बिजनेस प्लानमा के गर्ने, कस्तो चिज फार्म खोल्ने, के गर्ने, अर्को मागेको डकुमेन्ट। थोरै रोके, हामीसँग कोही महानुभाव जोडिनु भएको छ। नमस्कार, को बोलिदिनुहुन्छ, कहाँबाट? सर, म कृष्णप्रसाद गौतम बोलेको, झापाबाट। कृष्णप्रसाद गौतम भन्नुभयो? हजुर, यहाँको जिज्ञासा के छ, समस्या के छ? हामीसँग बाबु सर हुनुहुन्छ, राख्न सक्नुहुन्छ। सर, मैले यो कृषिको लोनको लागि मैले गरेको थिएँ हजुर होइन। हजुर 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 उताबाट मलाई केही नै आएको छैन अहिलेसम्म। कुन शाखामा सम्पर्क गर्नुभएको थियो भाइ? माथिबाट फोन लाउनुपर्छ भन्नुहुन्छ। कुन शाखामा गर्नुभएको भन्नु? झापाको कहाँबाट गर्नुभयो हजुरले? कुन ठाउँबाट गर्नुभयो? मैले गौरादबाट। ए गौराद के भनेर भन्नुभयो? विष्णु प्रसाद के भाइको नाम? कृष्ण प्रसाद। हजुर, कृष्ण प्रसाद नेपाल होइन? गौतम। अब यस्तो, तपाईँ बिना धितोमा जान खोज्नु भएको थियो कि धितो लिएर?
बिना धितो हो भने केही हदसम्म हाम्रा म्यानेजर साथीहरूले भन्नुभएको कुरा ठिक हो, किनभने नेपाल सरकारले नै एउटा कोटा तोकिदिएको छ। कतिपय अवस्थामा कोटा सकिएको छ भने एउटा ब्रान्चमा नसकिएको कोटा हामीले अर्को ब्रान्चमा पठाउने गर्छौँ कि कुनै ब्रान्चले 10वटा कोटा सकिएको छैन भने त्यहाँको उता पठाइदिने, सकिएकोलाई यस्तो यस्तो गर्ने पनि गर्छौँ। त्यो हिसाबले माथि सोध्ने भने होला। अब धितो लिएर चाहिँ कृषि कर्जा लिन चाहनु भएको छ भने त अब ब्रान्चको म्यानेजर साथीहरूसँग भोलि कुरा गरौँला, गौरादरका साथीसँग कुरा गरौँला, माथि कहीँ कतै केही सोध्नु पर्दैन। मलाई त अहिले यो इन्टरभ्यू दिइरहँदा हुन त लाइभ गइरहेछ होइन, मलाई साह्रै चित्त पनि दुखिरहेछ मलाई केही कुराहरूमा होइन। त्यो कमजोरी त हामीहरूले पनि स्वीकार गर्नै पर्छ। माथि सोध्नुपर्छ, दिन मिल्दैन, फोर्स लाउनु पर्छ, फोर्स लाउनु पर्छ, यो नेभर हुनै सक्दैन, यो गर्नै पाइँदैन, गर्न मिल्दैन। माथि केही भनौँ न अन्यथा नलिनु होला त्यस्तो खालको केही चाहिँ व्यवहार, त्यो खालको चाहिँ नि माग्ने या गर्ने झुलाउने यो गर्नै पाइँदैन। हुन्छ भने हुन्छ, हुन्न भने हुन्न। डकुमेन्ट पुर्याउने तपाईँहरूको कर्तव्य हो, कर्जा पाउने तपाईँहरूको अधिकार हो। ल म भोलि त्यहाँ कुरा गरौँला। हस् कृष्णजी, हस्, धन्यवाद। जस्तो नि सर, अब कृषक वर्गहरू जोडिन खोजिरहनु भएको छ होइन। सकेसम्म हामी नेपालमै उद्यमशील गर्छौँ, कृषिमा जोडिन्छौँ, कृषि गरेर नेपाललाई पनि आर्थिक उन्नतिको बाटोमा अघि सार्छौँ भनेर उहाँहरू सरिनु भएको छ। कहिलेकाहीँ ब्याङ्किङ क्षेत्र अथवा त्यहाँ गर्ने कर्मचारी, काम गर्ने कर्मचारीहरूको अलिकति कमी कमजोरी कारण पनि उहाँहरूलाई अलिकति शास्ति चाहिँ हुन्छ होइन। यसैमा मैले अघि पनि भने हाम्रा कृषकहरूले हामीले सूचना राखिसकेपछि केही कमेन्टहरू पनि गर्नुभएको छ होइन। त्यसैमा एकजना करण केसीज्यूले भन्नुभएको छ, म विदेशबाट फर्केको 4 महिना भयो, म पशुपालन भैँसी फार्म गर्ने योजनामा छु। यसको लागि मेरो आफ्नै जग्गामा फार्म छ, मसँग धितो पनि छ। यसको लागि मैले कतिसम्म अनुदान पाउन सक्छु भनेर भन्नुभएको छ। उहाँसँग धितो छ। ल अब भाइलाई मेरो छोटो उत्तर, 5 करोड अघि पनि मैले भनिसकेको छु। नेपाल सरकारको सङ्घीय सरकारले ल्याएको व्यवस्था अनुसार 5 करोडसम्मको कृषि कर्जामा 5% ब्याज अनुदान पाउनुहुन्छ। अब त्योभन्दा माथि 10 करोडसम्म जाने हो भने 2% मात्र ब्याज अनुदान पाउनुहुन्छ। अब कृषि विकास ब्याङ्कको हिसाब गरेर भन्नुपर्दा हाम्रो अहिले कृषिमा 8.5% लोन इन्ट्रेस्ट रेट छ। 5% सङ्घीय सरकारको भएपछि तपाईँले 3.5%मा 5 करोड कर्जा पाउनुहुन्छ। ओके सर, हामीसँग फेरि एकजना महानुभाव जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर, म धादिङ गजरीबाट रामहरि उप्रेती। रामजी, हजुर यहाँको समस्या जिज्ञासा के छ? हामीसँग कृषि विकास बैङ्कका कृषि कर्जा विभागका विभागीय प्रमुख हुनुहुन्छ बाबु सर, राख्न सक्नुहुन्छ। मैले कृषि विकास बैङ्कबाट नै कारोबार गरिरहेको हो। यो कृषि सम्बन्धी गाई फर्म छ मेरो, एउटा कालिका गाई फर्म भन्ने। अब त्यसमा एउटा चाहिँ नि राम्रै खालको एउटा गोठ बनाउन मन लागेको छ कि त्यसमा चाहिँ नि बिना धितो पनि सुविधा छ? हस् रामजी, कार्यक्रम हेर्दै गर्नु होला है त। हजुर, ल। उहाँको समस्या जिज्ञासा पनि यही नै रह्यो। अब मलाई यही अहिले उ लागिरहेछ, अझ हामीले बुझाउन नसक्या हो कि त्यही त धितो भएर बिना धितो पाइन्छ पाइन्न भने हो कि बुझाइमा पनि जनतामा फरक सुधार गर्न खोजिरहनु भएको छ। तर उहाँ धितो दिन चाहनुहुन्न। धितो दिन साँच्चै नचाहेको, धितै नभएर नचाहेको कि धितो चाहिँ छ यसमा तर दिन नचाहेको हो भन्ने कुरा त म त उहाँलाई नै सोध्नुपर्ने भयो। अब उहाँसँग धितो छ, बिना धितो गर्दा मैले अघि पनि भने उहाँसँग धितो छ र उहाँले अब गोठ सुधार गर्न चाहनुहुन्छ, मजाले पाउनुहुन्छ कर्जा। ओके, अब सर जस्तो कि मैले कार्यक्रमको पहिलो चरणमा पनि यहाँलाई एउटा अधुरो प्रश्न राखेको थिएँ, यो प्रश्नलाई फेरि पनि म जोड्न चाहन्छु। जस्तो अब नेपाल डिजिटल युगमा प्रवेश गरिसकेको छ होइन, ब्याङ्किङ क्षेत्र पनि डिजिटल युगमा प्रवेश गरेको अवस्थामा चाहिँ हामीले क्रेडिट कार्डको पनि कुरा गऱ्यौँ। अब अझै दायरा बढाउँदै जाने होइन, क्युआर कोडदेखि लिएर ई ब्याङ्किङदेखि लिएर ई सेवामा अझै किसानलाई उत्प्रेरित गर्नको लागि नयाँ नयाँ योजनाहरू चाहिँ कसरी अगाडि सार्नुपर्छ, कहाँबाट सिक्नुपर्छ हामीले? अहिलेलाई विश्वले यो कृषि मात्र अन्य मात्र नभएर कृषिमा पनि धेरै फड्को मारिसकेको छ। यो किसान कार्ड पनि अहिलेको लागि डिजिटलाइजेसनको एउटा ठुलो फड्को हो। क्युआर कोड बेस होला, भोलि गएर चिप्स बेसमा जान सकिन्छ। एकदमै चिप्स बेस भयो भने बढी सेक्योर पनि भयो होइन। बाबु सर, मैले फेरि पनि रोकेँ, हामीसँग दर्शक जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर सर नमस्कार, भन्नुहोस्, को बोल्दै हुनुहुन्छ? हजुर, म सुनिल बोलेको सर।
सूर्यजी, हजुरको पुरा नाम? हजुर, म सुनिल थापा। सूर्य थापा, कहाँबाट? म भक्तपुर। भक्तपुर। यहाँको जिज्ञासा समस्या के छ? हामीसँग बाबु सर हुनुहुन्छ। हजुर सर, नमस्ते सर। नमस्ते हजुर। हजुर, सुन्नु न सर, यो अब म पनि एउटा कृषक नै हो होइन। हजुर। अनि सानो कृषिको लागि फर्महरू सञ्चालन गर्न खोजेको, अनि त्यसको लागि चाहिँ अब लोनहरूको लागि प्रोसेसहरू गर्न खोजेको, तर अब हरेक काममा चाहिँ कहिले उठा अलिकति लम्बिने भयो क्या। हजुर। अनि त्यही भएर चाहिँ अलिकति सहज भयो भने लोनको लागि अब जस्तै हामी साना किसानहरूलाई फर्महरूको बारे सानो यो लोन चाहिँ सहज रूपमा छिटो र छरितो भयो भने चाहिँ हामीले पनि कार्य चाँडै सञ्चालन गर्न सक्ने, फर्महरू चाँडै सञ्चालन गर्न सक्ने त्यस्तो हुन्छ। अब लिजमा लिनुपर्छ सबै कुराहरू, जग्गाहरूदेखि लिएर सबै कुरा आफ्नो सानो क्यापिटलले त भ्याउँदैन। त्यही भएर चाहिँ यो फाइल जस्तै लोन प्रोसेसहरू चाहिँ अलिक फास्ट भयो भने चाहिँ हामी जस्तो किसानहरूलाई चाहिँ सजिलो हुन्छ भनेर सर। हजुर, हुन्छ सूर्यजी, कार्यक्रम हेर्दै गर्नु होला है त। हस्, धन्यवाद। जस्तै उहाँको जिज्ञासा अलिक फरक रह्यो होइन। हामी जान्छौँ, ब्याङ्कसम्म जान्छौँ, तर ब्याङ्कको कार्यशैली अलिक छिटो भइदियो भने हामी यो अल्झनमा अथवा यो समस्यामा चाहिँ अल्झिरहनु पर्थेन होइन। हामी हाम्रै नियमित काममा लाग्थ्यौँ भनेर भन्नुभयो उहाँले। अलि अझै क्राय दिशा चाहिँ अलिक बढाउनु पर्ने हो, क्राय शक्ति चाहिँ बढाउनु पर्ने हो। दुईटै पक्ष छ। कतिपय अवस्थामा ग्राहकले भने बेलामा अब सुरुको दिनमा जानुहुन्छ, सरसर्ती बुझेर आयो, कर्मचारीले सबै कुरा भनिदिएको त हुन्छ, तर डकुमेन्ट कलेक्सन गर्न टाइम लाग्छ कि उहाँहरूले ब्याङ्कमा बुझाउन टाइम लाग्छ। गन्नलाई चाहिँ उहाँले सुरुको दिनमा ब्याङ्क भ्रमण गरेको दिनदेखि गनिदिनुहुन्छ। डकुमेन्ट अन्तिम दिनमा मैले कहिले ब्याङ्कलाई डकुमेन्ट पुर्याएँ भनेर गर्नुहुन्न, गएको दिनदेखि गनेपछि त्यसै 1.5 महिना त्यही जान्छ। अब अर्को कुरा, कर्मचारी, यो ब्याङ्किङ सेक्टरको कर्मचारीहरू पनि तनावमै हुन्छन् सधैँ होइन। यो जागिरै तनावग्रस्त जागिर हो। थोरै कर्मचारीहरू छन् कतिपय अवस्थामा ढिलो होला 2-4 दिन हुँदैन भने भन्ने हुनै सक्दैन, अन्यथा केही चढाउन, बुझाउन, पुर्याउन, फकाउन केही पर्दैन। धितो हुने साथीहरू धितो लिएर आउनु। फेरि पनि एकजना दर्शक जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? भित्र त अब सास ससुराको नाममा छ, आफ्नो छैन होइन। यो बजार टाढा भएर बोकेर लान धेरै समस्या भयो। एउटा टेम्पो किन्न बिना भित्र थोरै ब्याजमा पैसा पाइन्छ कि भनेर नि छ। हजुरको शुभ नाम के होला? मेरो दुर्गा बुढाथोकी। दुर्गा बुढाथोकी, कहाँबाट बोल्दै हुनुहुन्छ? धनकुटाबाट। ए, धनकुटाबाट। हजुर। यहाँले चाहिँ कृषि कर्जा भन्दा पनि त्यो बाहेक छुट्टै ट्रान्सपोर्टेसन सवारी साधन कर्जा लिन खोज्नु भएको यो जिज्ञासा हो हजुरको, यो समस्या हो? यो कृषि कर्जा भन्दा यस्तो बजार टाढा भयो, अनि केरा, च्याउ, आँप धेरै लगाएको छ, हामीले अनुदान नि पाएको होइन सर। हजुर हजुर। अहिले अब यो बजार पुर्याउन धेरै समस्या भएकाले अब पाइन्छ कि बिना भित्र ऋण अनि किन्न पाइन्छ कि भनेर नि सर। हुन्छ, हस्, कार्यक्रम हेर्दै गर्नु होला, सुन्दै गर्नु होला है त। हस् दुर्गाजी। जस्तो सर मैले कार्यक्रमको दौरानमा पनि ब्याङ्क अबको सेक्युरिटी बस्नुपर्छ कि पर्दैन, अब बजार व्यवस्थापन अथवा बजारको सुनिश्चितता गर्नको लागि ब्याङ्कको अब कति सक्रिय भएर लाग्नुपर्छ भन्ने कुरा मैले उठाएको थिएँ। उहाँको सम्भवतः प्रश्न पनि यसमै आएर केन्द्रित भयो के भन्नु? पुरानो प्रश्नमा गयौँ हामी, अघि नै सोध्नु भएको थियो। अब यस्तो छ, मैले एउटा उदाहरण दिएर भनेको थिएँ, बजार व्यवस्थापन गर्ने मूलत काम चाहिँ राज्यको हो, तर अब ब्याङ्करहरूले पनि कसरी सोच्न थाल्यो भने आफ्ना ग्राहकको लागि बजार आफैले व्यवस्था गरिदिनु पर्छ है भनेर अब हाम्रो लगानी भ्यालु चेनमा गएको छ कि। ओके। अब जस्तो सर हामीसँग थुप्रै जिज्ञासाहरू आए होइन, हामीसँग अरू प्रश्नहरू पनि छन्। छुट्टो छ समय, लगभग सकिन लागिसकेको छ। अब अन्तिममा जाँदै अब ब्याङ्कसँग हामी जोडिने भनेको ब्याङ्किङ पारदर्शिताको कारणले गर्दाखेरि नै हो। कृषि विकास बैङ्क कृषि अनुदान, कृषि ऋण, कर्जामा चाहिँ कतिको पारदर्शी छ? किसानहरूको माझ, किसान वास्तविक किसान पहिचान गर्नको लागि कतिको सक्षम छन् अन्तिममा?
हामी त धन्यवाद। हामीले भन्ने कुरा त भन्छौँ भने पारदर्शी छौँ, सबै थोक सरल छ, सहज छ, सबै कुरा चाहिँ नि उपलब्ध छ त भन्दा भन्दै पनि जनताले त गुनासो गरेको अवस्था आयो नि त। एकदमै त्यो कुरा म सहर्ष स्वीकार गर्छु। तर नेपालका ब्याङ्कहरूमध्ये कृषि कर्जा लगानीका लागि कृषि विकास ब्याङ्कका जति सजिलो तौर तरिका, सजिलो डकुमेन्टेसन, छिटो छरितो चाहिँ नि ग्रामीण क्षेत्रमा चाहिँ छैन। अलिकति व्यावसायिक कृषकहरूको केसमा अलिकति टाइम लाग्छ, समय लाग्छ। कृषि विकास ब्याङ्कमा आउनुहोस्, स्वागत छ यहाँहरूलाई। धितो नहुने सानो सानो पैसा आवश्यक पर्नेहरूलाई बिना धितोबाट केही गर्न सक्ने कुरा गरौँला। कोल्याट्रल बेसमा गर्नुपर्ने कोल्याट्रल बेसमा नि गरौँला। अहिलेलाई हामीलाई प्रोजेक्ट फाइनेन्सिङको अप्सन छ। तपाईँ प्रोजेक्ट नै धितो राखेर भनौँ न 20 करोड 30 करोड 50 करोडका प्रोजेक्टहरूमा कुनै धितो हुँदैन। हामीले हालसालै पनि 75 करोडको एउटा बिना धितो लगानी गऱ्यौँ होइन कृषि विकास ब्याङ्कले। भने मतलब प्रोजेक्ट फाइनेन्सिङ पनि छ। हामी लिज फाइनेन्सिङमा पनि हामी कर्जा दिन्छौँ। कसैको जग्गा लिजमा लिनुभएको छ। अब सजिलो बनाउँदै लैजाने हो। किन सजिलो बनाउँदै लैजाने हो? हाम्रो लगभग कार्यक्रमको समय पनि सकिसकेको छ। हामी अन्तिममा आइपुगेका छौँ। यहाँले आफ्नो समय उपलब्ध हामीलाई गराइदिनु भयो, धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू। सबै दर्शक महानुभावहरूलाई पनि मेरो नमस्कार। हस् दर्शकबिन, आजको श्रृङ्खलामा हामीले विशेषतः बैङ्किङ र वित्तीय क्षेत्रको कृषिमा योगदान, कृषि कर्जामा किसानहरूको सहभागिता, यसको पारदर्शिता र सहजता र सरलतामा रहेर कुराकानी गऱ्यौँ। आशा छ आजको यो श्रृङ्खलाले तपाईँ किसान दाजुभाइलाई अवश्य नै टेवा पुग्नेछ। हवस् त, आजलाई यति नै। भोलि फेरि नयाँ विषयवस्तु लिएर हामी उपस्थित हुने नै छौँ। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान, समृद्ध कृषि नेपालको शान।